हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज 136 सेसनमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ हाम्रो प्रिजमको बारेमा पढाइरहेको थिएँ, जसमा हामीले योभन्दा अगाडि चाहिँ प्रिजमको टोटल सर्फेस एरिया कसरी निस्किन्छ भन्ने बारे हेरेको थियौँ। र आजको सेसनमा चाहिँ हामी यही प्रिजमसँग रिलेटेड अरू प्रब्लमहरू सल्भ गर्छौँ है। क्वेसन नम्बर 5 सुरु गरौँ। के भनेको छ भन्दा 5 को ए मा has base area 50 centimeter square and volume 500 centimeter cube. Find its height. हाइट पत्ता लगाउनुहोस् भन्ने कुरा छ। ल पहिला सुरुमा कुरा बुझौँ। बेस एरिया 50, भोल्युम यति, हाइट पत्ता लगाउनु पर्ने। हामीलाई के थाहा छ त? वी नो कहिल्यै पनि भोल्युम भनेको के हुन्छ? भोल्युम भनेको बेस एरिया टाइम्स हाइट हुन्छ। कस्तो सजिलो क्वेसन। बेस एरिया टाइम्स हाइट हुन्छ है। अर यहाँबाट हामीले के भन्न सकियो त? यो बेस एरियालाई मैले तलतिर झारेँ भने एच भनेको भोल्युम बाई बेस एरिया भयो। भोल्युम कति दिएको छ? 500 बाई 50 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटर स्क्वायर र यो माथिको गयो 50 र यो चाहिँ 10 ले गयो भनेपछि 10। भोल्युम भनेको हाइट भनेको 10 सेन्टिमिटर रहेछ। सजिलो कुरा रहेछ। ल अब बी नम्बर हेरौँ। बी नम्बरमा चाहिँ के भनेको छ? अ प्रिजम हेज हाइट 20 सेन्टिमिटर and volume and volume 800 centimeter cube. Find the area of base. बेस को एरिया पत्ता लगाऊ भन्छ। अब यहाँ कुरा बुझौँ है। पहिला सुरुमा यसमा चाहिँ के भनेको छ भन्दा हामीलाई हाइट दिएको छ 20 सेन्टिमिटर र भोल्युम दिएको छ यति। हामीलाई के थाहा छ त? वी नो कुनै पनि प्रिजमहरूको चाहिँ भोल्युम भनेको के हुन्छ? बेस एरिया टाइम्स हाइट नै हुन्छ। अर भोल्युम भनेको कति छ? 800 सेन्टिमिटर क्युब र बेस एरिया कति छ? 20 सेन्टिमिटर। बेस एरिया रे हाइट है, हाइट। बेस एरिया टाइम्स हाइट भनेको 20 सेन्टिमिटर। अर बेस एरिया भनेको कति भयो? 800 सेन्टिमिटर क्युब बाई 20 सेन्टिमिटर। यो र यो गयो, 0 र 0 गयो, यो भनेको 40 भयो। भनेपछि बेस एरिया भनेको 40 सेन्टिमिटर स्क्वायर भयो है। ल यो भयो है। यो भइसके पछाडि बिए। अब हामी जाउँ 6 नम्बरमा। 6 नम्बरमा चाहिँ क्वेसन के छ? 6 नम्बरमा चाहिँ हामीलाई सोधेको छ कि फाइन्ड द टोटल volume of a prism formed by joining end to end of two cubes each of दुवैलाई एउटै मेजरमेन्ट दिएको छ। each of which has length of a side, एउटा साइडको लेन्थ 6 सेन्टिमिटर। यो छ है कुरा। अब यो भनेको के भयो त? यस्तो गर्नुपर्ने अरे। हामीसँग दुईटा क्युबहरू छन्। यो भयो। तर नचाहिने कुराहरूलाई त नराखौँ होला। यो चाहिँदैन।
अनि हामीलाई अर्को नचाहिने भनेको यो चाहिँदैन। ल यति गयो है। अब यो भयो एउटा क्युब र अर्को क्युब पनि भयो। ल दुईटा क्युबहरू छ हामीसँग र यो दुईटा क्युबको कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, यो दुईटा क्युबमा हामीलाई क्वेसनले के भनेको छ, यदि हामीले यो क्युबलाई इन्टु एन्ड जोड्यौँ भने, दुईटालाई जोड्यौँ भने इच क्युब अफ विच हैज 6 सेन्टिमिटर लेन्थ, क्युबको लेन्थ ब्रेथ हाइट एउटै हुन्छ है। र 6 सेन्टिमिटर। अब हामीले यो दुईटा क्युबलाई इन्टु इन्ड जोड्यौँ। इन्टु इन्ड भनेको ठ्याक्क दुईटालाई एकै ठाउँमा लगेर जोड्यौँ। स्याट जोडियो भने अब यसको भोल्युम निकाल्नु पर्ने। ल हेर्नुहोस् त, यहाँ एन्सरै यहीँ आइसक्छ क्या यो गर्दा। कसरी आयो भन्दा यहाँनिर हामीलाई के दियो, यो भनेको टोटल लेन्थ भयो, यो भनेको ब्रेथ भयो र यो भनेको हाइट भयो। ल अब हेर्नुहोस् त, भोल्युम भनेको के हुन्छ, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट। यो भनेको कति आयो, 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर टाइम्स ब्रेथ भनेको 6 सेन्टिमिटर टाइम्स हाइट भनेको 6 सेन्टिमिटर। यो भनेको 6 6 12, 12 टाइम्स 36, 36। यो भनेको 36 2 भने पछाडि कति आयो, 12 12 144, 144 त्यहाँ 300 अनि 300 त्यहाँ 412 32, 432 आयो क्या है। ल यो चाहिँ हाम्रो एन्सर भयो है। र तलपट्टि सेन्टिमिटर क्युब चाहिँ लेख्न नबिर्सिने। यो भयो। अब हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 6 को बी। के भनेको छ यहाँ, फाइन्ड द टोटल भोल्युम अफ प्रिजम जोइन्ड बाई, होइन फर्म्ड बाई जोइनिङ end to end, अहिलेको जस्तै कुरा हो, of 3 cubes each of which has a side of 6 सेन्टिमिटर है। अहिलेमा अघि चाहिँ दुईटा भनेको थियो भने अब तीनटा जोड्नु पर्ने। ल यो भयो अरे मानिलिउँ हाम्रो क्युब। यो भयो हाम्रो एउटा क्युब। यो भयो है, यो भनेको एउटा क्युब भयो। अब तीनटा क्युबलाई जोड्नु पर्ने छ। यो भयो एउटा क्युबलाई मैले यहाँ सारेँ, यो अर्को क्युब, फर्स्ट क्युब, अनि दुईटा क्युब र यो तीनटा क्युब भयो है। तीनटा क्युबहरू छ र इचको के छ, सबैको 6 सेन्टिमिटर 6 सेन्टिमिटर 6 सेन्टिमिटर, सबैको 6 सेन्टिमिटर छ। ब्रेथ पनि सबैको 6 सेन्टिमिटर नै छ र हाइट पनि सबैको 6 सेन्टिमिटर नै छ। अब हामीले यिनीहरू तीनटालाई जोड्नु पर्ने कुरा छ। जोड्नु पर्ने भन्नुको अर्थ यो इन्टु इन्ड है, एउटाको कुनामा अर्कोलाई लगेर। ल अर्को तरिकाले जोडौँ यो पालि चाहिँ। यो भयो 6 सेन्टिमिटर 6 सेन्टिमिटर है।
अब योलाई ल्याएर मैले कहाँ जोडेँ भन्दा यो भाग आएर जोडियो, यो आयो ठ्याक्क यहाँ जोडियो, मैले पछाडिबाट जोडेँ योपालि चाहिँ। अनि त्यसै गरी अर्कोवाला पनि यहीँ आएर जोडियो, तिनटालाई ठ्याक्क जोड्यौँ है हामीले। अब यो अर्को नयाँ प्रिजम फर्म भयो यसबाट। यो भयो। अब यसलाई हेर्दाखेरि के देखिन्छ त, यसको लेन्थ भनेको कति भयो, लेन्थ भनेको यो भयो, ब्रेथ भनेको यो भयो, र हाइट भनेको यो भयो। ल अब भोल्युम भनेको के हुन्छ, भोल्युम इज इक्वल्स टु लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट। यो भनेको के भयो त, यो भनेको चाहिँ लेन्थ भनेको कति छ 6 सेन्टिमिटर, ब्रेथ भनेको 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर, अनि यो भयो प्लस प्लस होइन टाइम्स हो, टाइम्स हाइट भनेको 6 सेन्टिमिटर। यो भनेको कति आयो 6 छका 36, अनि 6 प्लस 6 प्लस 6 भनेको 18। यो भनेको कति आयो त, यो भनेको आयो 18 इन्टु 36 गर्दा 648 सेन्टिमिटर क्युब। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो भयो। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा चाहिँ के सोधेको छ त भन्दाखेरि फाइन्ड द भोल्युम अफ द प्रिजन, फाइन्ड होइन द भोल्युम चाहिँ हो है, द भोल्युम अफ द प्रिजम्स shown in the adjoining figure is 540 सेन्टिमिटर क्युब, find the value of A। A को भ्यालु पत्ता लगाऊ भनेको हो, त्यस्तो खासै केही पनि छैन। ल पहिला सुरुमा यहाँ प्रब्लम चाहिँ हेरौँ। हामीलाई यहाँ फिगर दिएको छ, यो खालको फिगर छ है। ल यो भयो। यस्तो छ है फिगर चाहिँ। यो छ, अनि हामीले यहाँ के दिएको छ भन्दाखेरि 4 सेन्टिमिटर, 8 सेन्टिमिटर, ए को भ्यालु यहाँ रहेछ 3 सेन्टिमिटर। हामीलाई ए को भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने हो है। अब हाम्रो भोल्युम भनेको के हुन्छ, कुनै पनि प्रिजमको भोल्युम भनेको क्रस सेक्सनल एरिया टाइम्स हाइट हुन्छ। अर भोल्युम भनेको कति आयो, क्रस सेक्सनल एरिया टाइम्स हाइट, जबकि भोल्युम भनेको कति छ 540 सेन्टिमिटर क्युब। क्रस सेक्सनल एरियाको लागि चाहिँ अब हामीले फर्मुला लगाउनु पर्यो। क्रस सेक्सनल एरिया भनेको यसको एरिया भन्न खोजेको हो, यो एरिया बेस एरिया है, हामीले यही नै लिने गरेको छौँ नि त। त्यही भएर यसको अब यसको एरिया कसरी निकाल्ने भन्ने कुरा पनि आउँछ है। यसको एरिया निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ, सेक्सन पहिला यसको एरिया निकाल्ने अनि यसको एरिया निकाल्ने, अनि दुईटालाई मिलायो भने हाम्रो टोटल क्रस सेक्सनल एरिया आउने हो। यो भनेको 4 सेन्टिमिटर, यो भनेको 3 सेन्टिमिटर, भने पछाडि माथिको कति आयो 4 टाइम्स 3। त्यसै गरी अब अर्को छ, अर्कोवाला भनेको के पर्यो, अर्को भनेको यो तलको वाला। यसको लागि चाहिँ यो लेन्थ 8 सेन्टिमिटर र यो 3 सेन्टिमिटर हुन्छ भने यो पनि 3 सेन्टिमिटर हुन्छ। यो भनेको कति आयो त 8 सेन्टिमिटर टाइम्स 3 सेन्टिमिटर टाइम्स हाइट, हाइट भनेको यो छ, यो भनेको ए छ। अब मैले के गरेँ भन्दा यो एलाई यहाँ राखेँ, अनि यसलाई चाहिँ डिभाइड हुनको लागि 540 को तल पठाएँ।
540 सेन्टिमिटर क्युब बाई 4 टाइम्स 3 भनेको 12 प्लस 8 3 जा 24 सेन्टिमिटर स्क्वायर। यो भनेको कति आयो 540 सेन्टिमिटर क्युब बाई 36 सेन्टिमिटर स्क्वायर। यो भनेको कति आयो 540 डिभाइड बाई 36 भनेको 15 आयो है, 15 सेन्टिमिटर। ए को भ्यालु निस्कियो। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा पनि फिगर ठ्याक्कै यही छ है। यो छ अनि यसमा चाहिँ यो हाम्रो प्रिजम भयो। यहाँ आयो एउटा ल यो भयो है। अब नचाहिने कुरालाई हटाम। यो गयो है। ल यो भयो। अब यहाँ मेजरहरू दिएको छ हामीलाई। यो 4 सेन्टिमिटर, यो ए, यो 15 सेन्टिमिटर, यो 3 सेन्टिमिटर, यो 4 सेन्टिमिटर र यो 8 सेन्टिमिटर। यसमा हामीलाई ए को भ्यालु पत्ता लगाउनु पर्ने छ। भोल्युम क्वेसनले नै दिएको छ है। भोल्युम भनेको के हुन्छ? भोल्युम भनेको चाहिँ सधैँ क्रस सेक्सनल एरिया टाइम्स हाइट हुन्छ। भोल्युम भनेको क्वेसनले नै 540 सेन्टिमिटर क्युब भन्छ र क्रस सेक्सनल एरिया भनेको के हुन्छ? क्रस सेक्सनल एरिया भनेको यो भागको एरिया हो है। अब यसको एरिया चाहिँ कसरी थाहा पाउने त? फेरि कुरा त त्यहाँ पो छ त। यसको एरियाको लागि हामीले ट्रिक कुन युज गर्छौँ? ठ्याक्क सेक्सन ब्रेक गर्ने, दुईटा भागमा डिभाइड गर्ने है। सेक्सन ब्रेक गर्नु पर्दाखेरि हाम्रो यो के आउने भयो त? यसरी ब्रेक गर्छौँ हामीले। र हेर्नुहोस् त, यो ए छ भने यो पनि ए हुनु पर्यो, यो 4 छ भने यो पनि 4 हुनु पर्यो। यो भागको के हुने भयो? 4 टाइम्स ए हुने भयो है। यो भनेको क्रस सेक्सनल एरियामा 4 टाइम्स ए सेन्टिमिटर स्क्वायर प्लस अब अर्को के बाँकी के छ? अर्को भनेको यो 4 हुने भयो, यो पनि हुन त तल आइसक्यो 8 भनेर परेन। यो 8 लेन्थ दिइहाल्यो के अरे। यो भनेको 3 सेन्टिमिटर भयो। अब 3 र 8 भनेपछि कति भयो? प्लस 3 टाइम्स 8 स्क्वायर टाइम्स हाइट कति? 15 सेन्टिमिटर। अर यसबाट के देखियो त? 540 सेन्टिमिटर क्युब बाई 15 सेन्टिमिटर। सेन्टिमिटर क्युब सेन्टिमिटर स्क्वायर बाँकी रह्यो। अनि यो भनेको कति भयो? 4a प्लस 324a स्क्वायर, सरी सेन्टिमिटर स्क्वायर। यो भयो है। यो भइसके पछाडि अब 540 डिभाइड बाई 15 भनेको 36 और 36 इज इक्वल्स टू 4a प्लस 24। यो यता आओस् और 36 माइनस 24 इज इक्वल्स टू 4a और a इज इक्वल्स टू 12/4 इज इक्वल्स टू 3। यो चाहिँ हाम्रो एन्सर भयो है। ल a को भ्यालु 3 आयो। 3 सेन्टिमिटर भनेर लेख्न पनि सक्नुहुन्छ। अब यस पछाडि हामी जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा चाहिँ कस्तो फिगर छ भन्दा यो छ है। यो भयो।
यो भयो है, यस्तो छ। अनि यहाँ चाहिँ 4 सेन्टिमिटर भन्छ यहाँदेखि यहाँसम्मको लागि, 2 सेन्टिमिटर भन्छ यहाँदेखि यहाँसम्मको लागि, 6 सेन्टिमिटर भन्छ यहाँदेखि यहाँसम्मको लागि, 8 सेन्टिमिटर भन्छ यसको हाइटको लागि, र 2 सेन्टिमिटर भन्छ यहाँदेखि यहाँसम्मको लागि। यसको लागि हामीलाई भोल्युम 540 नै दिएको छ है। अब सेक्सन ब्रेक गरेर निकाल्ने भन्ने कुरा मैले अब फेरि पनि भनिराख्नु त पर्दैन होला, बुझिसक्नुभयो होला। हामीले क्रस सेक्सनल एरियाको लागि यसको सेक्सन ब्रेक गर्ने गर्छौँ र माथिको छुट्टै तलको छुट्टै निकालेर जोड्यो भने टोटल क्रस सेक्सनल एरिया आउँछ। यो भयो है। अब हेर्नुहोस् त यहाँनिर हियर भोल्युम भनेको के हुन्छ, क्रस सेक्सनल एरिया टाइम्स हाइट हो। अर भोल्युमको भ्यालु 540 सेन्टिमिटर स्क्वायर इजिकल्स टु क्रस सेक्सनल एरिया भनेको पहिला सुरुमा हामी काम गरौँ के को भन्दा यस्तो गरौँ। यो मैले अर्कोवाला सेक्सन लिएँ है, यसबाट सजिलै हुने रहेछ। यो लियो भने डाइरेक्ट 6 सेन्टिमिटर छ नि त, त्यही भएर डाइरेक्ट लिन पाइन्छ लेन्थ। ब्रेथ चाहिँ यो हुन्छ है। भने पछाडि 6 टाइम्स 2 र यतापट्टि चाहिँ अब यो 2 छ भने यो पनि 2 हुने भयो, यो 2 छ भने यो पनि 2 हुने भयो, यो 2 छ भने यति 2 भयो भने टोटल 4 मा यति 2 भयो भने यति भनेको पनि 4 - 2 हुने भयो है। भने पछाडि यहाँ के भन्न पाइयो त 4 - 2 को 4 - 2 टाइम्स 2 सेन्टिमिटर स्क्वायर एउटा यो भयो, प्लस अर्को भनेको के भयो, अर्को भनेको टोटल भनेपछि 6 टाइम्स 2 यो भयो, अनि टाइम्स एच त छँदैछ। अर 540 सेन्टिमिटर स्क्वायर इक्वल्स टु 4 - 2 भनेको 2 टाइम्स 2 सेन्टिमिटर स्क्वायर प्लस 12 सेन्टिमिटर स्क्वायर टाइम्स एच, अर 540 सेन्टिमिटर स्क्वायर बाई 2 टाइम्स 2 भनेको 4 सेन्टिमिटर स्क्वायर प्लस 12 सेन्टिमिटर स्क्वायर इजिकल्स टु एच। अर यो भनेको कति भयो त यो भनेको चाहिँ 60 त यही हो। यहाँनिर केही गडबड भएको हो र 6 टाइम्स 2 आयो। यो हाइट भनेको कति हो, ए हो है, यो चाहिँ ए भयो, यो ए भयो। अनि त्यो भनेको चाहिँ 4 टाइम्स 2 नै हो, ठिक छ। अनि त्यो भनेको 2 नै हो, त्यसको एरिया भइहाल्यो। 2 टाइम्स 2 भनेको 4 आयो, ठिक छ। र उतापट्टिको चाहिँ 6 र 2 गर्दा कति हुन्छ, 6 र 2 12 भनेपछि यो त 16 पो आउने हो त। 12 र 4 गर्दाखेरि आयो 16 अनि 540। क्रस सेक्सनल एरिया 12, त्यहाँबाट 4 आएको हो नि। क्वेसन उल्टो त सारेको छैन नि मैले, ए भोल्युमै अर्कै दिएको रहेछ क्वेसनले। तलपट्टि भोल्युम भनेर 128 लेखेको रहेछ। फेरि माथि त क्वेसनले डाइरेक्ट 540 भन्थ्यो। 128 यो भनेको कति आयो, 128 16 दुना 32, 32 दुना 64, 64 दुना भने पछाडि यहाँनिर 2 को पावर कति गयो 3 भनेपछि 8 भयो है। 8 ए इक्वल्स टु 8 भयो है। ल अब अर्को क्वेसन छ, क्वेसन नम्बर डीमा। क्वेसन नम्बर डीमा चाहिँ हामीले कस्तो फिगर दिएको छ भन्दाखेरि यस्तो खालको फिगर छ है। यो छ यस्तो खालको फिगर छ र यहाँनिर नचाहिने पार्टलाई चाहिँ म उडाइदिइहाल्छु है।
यो भयो है, यस्तो भयो। अब हामीले यहाँ के भनेको छ भन्दाखेरि क्वेसनले यो ए भन्छ, ए भन्छ, ए भन्छ, ए भन्छ, ए भन्छ, सबै ए मात्रै भन्दो रहेछ। 12 सेन्टिमिटर र यसलाई 3a भन्छ। निकाल्नु पर्ने के छ यसको ए को भ्यालु। भोल्युम दिएको छ 1200 है। अब भोल्युम भनेको के हुन्छ? भोल्युम भनेको बेस एरिया अथवा क्रस सेक्सनल एरिया टाइम्स हाइट हुन्छ। हाइट भनेको 12 छ, भोल्युम भनेको 1200 इजिकल्स टु बेस एरिया। बेस एरिया एकछिन बेस एरियालाई एकछिन राखौँ। एच भनेको 12 और बेस एरिया भनेको कति आयो? बेस एरिया इजिकल्स टु 1200 सेन्टिमिटर क्युब बाई 12 सेन्टिमिटर। यो भनेको सेन्टिमिटर स्क्वायरमा गयो अनि यो भनेको 100मा गयो। बेस एरिया भनेको 100 भयो। बेस एरिया फेरि कसरी निस्किन्छ? बेस एरिया निकाल्नको लागि हामीले यो प्रयोग गर्छौँ। हेर्नुहोस् है, एउटा सेक्सन ब्रेक गर्छौँ। यसलाई मैले यसरी घटाउँछु र यो र यसको एरिया भनेको टोटल जोड्दा बेस एरिया हुन्छ र माथिको एरिया भनेको के हुन्छ? यदि यो ए छ भने यो पनि ए नै हुनुपर्छ। भनेपछि यो भनेको ए टाइम्स ए स्क्वायर आयो। त्यसै गरी यो त 3a छ, ठिक छ। यो यता ल्याइयो भने यो भनेको के भयो? ए भयो। भनेपछि यो पनि यो दुइटाको मल्टिप्लिकेसन हुने भयो। भनेपछि हाम्रो बेस एरिया भनेको के रहेछ त? बेस एरिया भनेको और ए टाइम्स ए प्लस 3a टाइम्स ए और ए स्क्वायर प्लस 3a स्क्वायर इजिकल्स टू 100 और 4a स्क्वायर इजिकल्स टू 100 और a स्क्वायर इजिकल्स टू 100 by 4 इजिकल्स टू 25 और a इजिकल्स टू 25 भनेको 5 को स्क्वायर हो। भनेको 5 सेन्टिमिटर डाइरेक्ट लेख्दा हुन्छ है। एको भ्यालु थाहा भयो। अब यहाँनिर कोहीले फेरि अब स्क्वायर भनेको छ प्लस माइनस किन नलेखेको भन्न पनि सक्नुहुन्छ। यो चाहिँ मेजरमेन्टको कुरा हो, फिजिकल क्वान्टिटी हो र फिजिकल क्वान्टिटी कहिले पनि हामीले नेगेटिभमा लेखिँदैन। त्यही भएर चाहिँ मैले यहाँनिर यसलाई नेगेटिभ लिइनँ, डाइरेक्ट पोजिटिभ 5 मात्रै लिएँ है त। ल यति नै हो आजको लागि। हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब हामी नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। नयाँ पोर्सनै नयाँ च्याप्टर होइन, पोर्सन नै नयाँ। हामी अल्जेब्रा सुरु गर्छौँ है योभन्दा नेक्स्ट एपिसोडदेखि। त्यसको लागि रेडी भएर आउने, एट क्लासको भिडियोहरू हेर्ने, रिभाइज भएर आउने है। ल यति भन्दै बिदा माग्छु। बाई बाई।